नमस्कार। गल्ली गल्लीका कथाहरू अन्तर्गत आज म तपाईलाई एउटा अत्यन्तै मर्मस्पर्शी कथा सुनाउँछु। एउटा छोराको जीवन कथा। जुन छोरा साहसी छोरा आफ्नो मनको सबै छटपटीले पोखेर उहाँले समाजमा आफूलाई एउटा खुला किताब बनाउनु भएको छ। र यो कथाको शीर्षक मैले दिएकी छु कि छोरा मान्छे रुनु हुँदैन र यो कथा नयाँ संसार.com मा प्रकाशित भइसकेको छ र यसलाई अडियो मार्फत मैले तपाईँ माझ प्रस्तुत गरेकी छु। आशा छ तपाईलाई अवश्य पनि आफ्नो लाग्नेछ। यो आफ्नै घरका कथाहरू, आफ्नै समाजभित्रका दृष्टान्त लाग्नेछन् र छ पनि यस्तै हाम्रै समाजको एउटा यो सत्य हो जुन सुनेर तपाईलाई पक्कै पनि अपनत्व महसुस हुनेछ। केही समय अगाडि मेसेन्जरमा आएको मेसेजले म एकछिन टक्क रोकिएँ र म तपाईको लेख पढेर रोएँ। छोरा मान्छे भएर रुनुहुन्न भन्छन्, तर म रोएँ। यो मेसेज 3 पटक पढेँ। कैयौं मेसेजहरू आउँछन्, तर केही मेसेजहरूले घोत्लिन बाध्य बनाउँदो रहेछ। यही सोचले मैले उहाँसँग त्यति बेला केही कुरा गरेँ। 40 वर्ष अघिको मेरो पनि एक कथा छ, धेरै वर्षदेखि मनमा दबिएको। लेखिदिनुहुन्छ? एकछिन सोचे, जे देखिन्छ त्यो भन्दा फरक रहेछ संसार। सबैको आफ्नै भोगाइ हुँदो रहेछ। कति भनिन्छन्, कति मनमै दबिएका होलान्। तिनै दबिएका स्मरणहरू पुराना घाउ जस्तै बन्ने रहेछन्, जो बेला बेलामा दुखिरहने, चढाइरहने, कहिल्यै निको नहुने। तर सुनिदिने धैर्यता राखिदिन सके ती पुराना घाउहरूमा मलमपट्टी गरे जस्तो हुँदो हो नि भन्ने मनमा लाग्यो। तसर्थ उहाँको जीवन कथा सुन्ने निर्णय गरे। हुन्छ, लेख्छु, मलाई थोरै समय दिनुहोस्। दबिएका मनका ज्वार भाटहरू हुडलिएको बेला कहाँ कसलाई पोख्नु भएको थियो सायद उहाँलाई। त्यसै दिन 2 पेज जति लेखेर फोटो खिचेर मेसेन्जरमै पठाउनु भयो। हरेक लाइन पढ्दै जाँदा मेरो मनै भारी हुँदै गयो। तपाईको मनमा के छन् त्यो सबै लेख्नुस्, मनमा केही नराख्नुस् भने। तर अर्को मनले कथा कथा शंका गर्यो। यति बेला लकडाउन छ, 3 महिना भइसक्यो सबै घरमा बस्न बाध्य भएको। यो कतै लकडाउनले निम्ताएको मानसिक उथल पुथल त होइन? यस्तो बेला सबैको तनावको मात्रा बढिरहेको अवस्थामा कतै भावनामा धेरै बहकिएको वा अरू नै केही पो छ कि? भित्रभित्र यस्तै तर्कना मनमा एक्कासी उठ्यो। यसबारे अझै गहिरिएर जान्न इच्छा जाग्यो। तपाईको घरमा आएर भेट्न सक्छु? तपाईको घरको 1 कप चिया पिउन मन लाग्यो। मैले सोधिहालेँ। एनी टाइम वेलकम, म त एकदम खुसी हुनेछु, आउनुहोस् प्लिज। उहाँको खुसी शब्दमै झल्किएको थियो। चियाको बहानामा कथाहरू खोज्ने आदत बस्न थालेछ मलाई। मेरो आदतलाई भावनाले नउछिनोस्, बरु सत्यको नजिक पुग्न सकियोस् भन्ने मनाशय सहित भोलि भेट्ने सल्लाह गर्दै मेसेन्जरबाट बिदा भएँ। राति अनलाइन हुँदा उहाँका अरू मेसेजहरू आएका रहेछन्। मान्छेलाई दबिएका कुराले कतिसम्म तडपाउँदो रहेछ मैले उहाँका हरेक शब्दमा महसुस गरिरहेकी थिएँ। सम्झिएका र आएका जति सबै कुराहरू लेख्नु भएको रहेछ। पढ्दै जाँदा म आफै रोकिएर बाहिरको निष्पट अध्यायहरूलाई निहाल्थेँ। मान्छेको जीवन साँच्चै कथा नै कथाहरूको चाङ जस्तो लाग्यो। त्यो रात बित्यो। बिहान आँखा उग्रिन अलि ढिलो भएको थियो, उहाँको मेसेज आइसकेको रहेछ। गुड मर्निङ म्याम, कतिखेर आउनुहुन्छ? कथा भन्न उहाँको हतारोपन मेसेजमै छचल्किरहेको थियो। मैले खाना खाएर आउँछु भने। मैले उहाँभित्रको छटपटी बुझिरहेको थिएँ, त्यसैले छिट्टै गुडालेल कण्ठ हानिए। गणेश चोकसम्म उहाँ लिन आउनुभयो र मलाई उहाँको चिटिक्क सुन्दर घरमा पुग्दा उहाँकी हँसिली श्रीमतीले स्वागत गर्नुभयो। एक छोरा र छोरी अर्को कोठामा पढिरहेका थिए। साबुन पानीले हात धोए, सेनिटाइजर हातमा लगाएर हामी बातचितका लागि बस्यौं। पहिले आँखा भित्तामा पुग्यो। पुराना फोटाहरू लस्करै थिए। बा, आमा, बहिनी र म हो त्यो फोटोको।
दिदीको त फोटो छैन। यो फोटो खिचेको त्यस्तै 8-9 महिनापछि त्यो घटना भएको हो। स्यामसोइड तस्बिरका मान्छेहरू चिनाउँदै उहाँले भन्नुभयो, त्यो 2037 सालतिरको फोटो रहेछ, मनमा नै कुनी। त्यसपछि घोत्लिँदै उहाँले बाल्यकालदेखिका त्यो घाउका खाटाहरू उब्काउन सुरु गर्नुभयो। म चुपचाप सुनिरहे। मेरो नाम जीवन शाही खड्गी। बा आमा, एक दिदी, एक बहिनी र म 5 जनाको परिवार थियौं। म 2031 सालमा जन्मिएको हुँ। मध्यमवर्गीय हाम्रो सगोल परिवार महाराजगञ्जको स्थानीय थियौं। हाल यहाँ घर बनाएर सरेको हुँ। त्यति बेला म 8 वर्षको हुँदा हाम्रो जीवनमा एक ठूलो वज्रपात आइलाग्यो। त्यसैले हामी सबैको जीवनमा कहिल्यै निको नहुने घाउ छोडेर गयो। 2038 साल पौष 14 गते शुक्रबारको साँझ मेरो बा र आफन्तहरू गुटीको मिटिङको लागि जानुभएको थियो। मिटिङ सकिँदा ढिलो भएछ। त्यस्तै रातको 11-12 बजेको समयमा सबै एकसाथ फर्किँदै गर्दा बालाई टोयलेट लागेर लाजिमपाटको टुकुचा खोलातिर जानु भएछ। अरू साथीहरू बाटो छेउमा घुरिरहे। एकै क्षणमा बा चिच्याएको आवाज सुनेर सबै त्यतैतिर हेर्न जाँदा एउटा मर्सिडिज कार हुइकिएर अगाडि गयो। त्यो गाडीमा राजदरबारका ठूलै मान्छे र एक महिला सवार रहेको आफन्तले देखेछन्। सोही कारले बालाई ठक्कर दिएर भागेको रहेछ। हार गुहार गरेर बालाई वीर अस्पताल पुर्याइयो। बाको एउटा आँखा बाहिर निस्किएको, टाउकोमा गहिरो चोट लागेको रहेछ। त्यो रात छिचोलेर उज्यालो हुन लाग्दा बा सदाका लागि अस्ताए। आमाको अन्तिम इच्छा आफ्नो श्रीमानको लास हेर्छु भन्ने थियो, तर दिएन। अन्तिम संस्कार गरियो। बा गुमाएसँगै हाम्रो परिवारको खुसीमा पनि ग्रहणकाल सुरु भयो। म जम्मा 8 वर्षको भए पनि अलि बुझ्ने नै थिए। खोइ किन हो, सायद बाले छिट्टै छोडेर जाने भएर दैवले मलाई परिवार सम्हाल्नको लागि उमेरभन्दा अलि छिटो परिपक्व बनाइदिएका हुन् कि। केही समयपछि थाहा भयो, दरबारको ठक्कर दिने त्यो मर्सिडिज कारको नम्बर प्लेट रातारात फेरिएछ। पञ्चायती काल भएकोले कहीँ कतै उजुरी गर्न सक्ने अवस्थै थिएन। त्यही माथि राजपरिवारको सदस्यमाथि बोल्ने हिम्मत राख्नु भनेको देशद्रोही बन्नु जस्तै थियो त्यति बेला। एक रैतीले त्यो गर्ने दुस्साहस कसरी गर्न सक्थ्यो र? राज्य सत्ता, मदिरा, यौवनको उन्मादमा छाडा गोरु झैं हिनहिनाएर हिँडेको दरबारका महाराजाले एक नागरिक भुसुनासरी मारे, तर कोही बोल्न सकेनन्। त्यसपछिका दिनहरूबाट मेरी आमाको भौतिक, मानसिक, सामाजिक, आर्थिक संघर्षलाई मेरो बाल मस्तिष्कले राम्रैसँग महसुस गर्दै आएको छ। मेरो बा तत्कालीन समयमा इन्डियन एम्बेसी गैरीधारामा काम गर्नुहुन्थ्यो। बाको स्थायी हुने पत्र आएको पनि घटना भएकै दिन 2038 साल पौष 14 रहेछ। तर शुक्रबार परेको कारण दिन नभ्याइएकोले आइतबार दिने एम्बेसीको योजना रहेछ। त्यसै दिन राति घटना भयो। बाको जीवनमा त्यो आइतबार कहिले आएन। यदि त्यो स्थायी पत्र अलि अगाडि पाएको भए केही आर्थिक सहयोग मिल्थ्यो कि भन्ने मनमा लागिरहन्छ। इन्डियन एम्बेसीमा बाको सट्टा आमाले काम पाउनुभयो, फुलबारी गोडमेल गर्ने काम। तर त्यो पनि लामो समय टिक्न सकेन। एकपटक इन्डियन एम्बेसीमा कार्यरत नेपाली कर्मचारीहरूले आफ्ना मागहरू राखेर आन्दोलन गरेका रहेछन्। आमा साह्रै सिधा हुनुहुन्थ्यो। आन्दोलनको बारेमा केही थाहा नै नपाएकी मेरी आमालाई अरू कर्मचारीले कालो पट्टी हातमा बाँधिदिएछन्। त्यसपछि एम्बेसीले कारबाही गरेर आमाको जागिर खोसिदियो। बाको मृत्युपछि केही समयबाट हामी छुट्टै बस्न थालेका थियौं। कमाएर परिवार पाल्ने मुली नै नभएपछि चिचिला 3 नानी च्यापेर तत्कालीन नेपाली समाजमा बाँच्न कति धौधौ भयो होला। अरूले दुध चिया खाँदा हामीले रातो चियामा चित्त बुझायौं। अरूले मिठो खाजा खान्थे, हामीले खाने खाजा बासी भात मात्रै हुन्थ्यो।
भरभराउँदो 30 वर्षमै श्रीमान गुमाउनु भएकी मेरी आमा निकै सुन्दर हुनुहुन्थ्यो। कतिले लान्छु भने, तर आमाले हाम्रो मायाले फेरि बिहे गर्नु भएन। आमाको दुःख हामी चुपचाप हेरिरहन बाहेक के गर्न सक्थ्यौं र? सानै थियौं। छोराछोरी पाल्न आमाले हातमा ठेला उठ्ने गरी ठेला धकेल्दै व्यापार पनि गर्नुभयो। तर त्यो पनि स्थायी बन्न सकेन। बल्ल बल्ल त्यो बेलाको चिर परिचित ज्वाला सिस्टरको सहयोगमा कान्ति बाल अस्पतालमा कार्यालय सहयोगीको जागिर पाउनुभयो। मासिक 240 रुपैयाँ तलब आउँथ्यो। कक्षा 6 मा पुगेपछि भने मैले कुबाजुको साइकल पसलमा सहयोग गर्न थाले। त्यस बापत मैले केही पैसा पाउँथे। त्यतिले पनि म दङ्ग मन लागेको खाजा खान्थे। बाँकी बचाएर आमालाई सहयोग गर्न थाले। ठुली दिदीले आफै छिटै बिहे गर्नु भएपछि आमा पछिको मनै हुँ अब घर सम्हाल्ने भन्ने सोच आउन थालेको थियो। बिस्तारै जिम्मेवार बन्दै गएको थिए। 2044 सालमा घर छेउमा सानो पसल गर्न थाले। स्कुल पढ्दै बहिनी र म पसल चलाउँथ्यौं। आमाले ड्युटी नहुँदा सहयोग गर्नुहुन्थ्यो। जीवनको गति बिस्तारै अघि त बढ्यो, तर मनको पोलिरहने गहिरो घाउ त दुखिरहन्थ्यो आमालाई अनि हामी सबैलाई। मनमा त्रास भय आजीवन रह्यो आमालाई। अस्पतालमा 3 शिफ्ट ड्युटी गर्नुपर्ने। राति ड्युटी परेको बेला हामी एक्लै घरमा सुत्न एकदमै डर लाग्थ्यो। श्रीमानको मृत्युपछि छोराछोरीलाई कसैले केही गरिदेला कि भनेर आमा राति घरिघरि उठेर छाम्नुहुन्थ्यो हामीलाई। आफ्नै भाग्य दुःखहरूका भेलहरूमा तैरिरहँदा समाजका प्रहारहरू झनै कति चोटिला हुन्छन्। तर पनि कति विचलित नभई सन्तानको लागि महासागर बन्नुभयो। सबै चुपचाप सहेर। त्यो सबै बालपनदेखि नै मैले देख्दै आएको हुँ। एक एकल महिलाले गरेको जीवन संघर्षको साक्षी हुँ म। धरती जस्ती मेरी आमाका छारीमा आधा जीवन काटे, तर बाको हात समाएर काठमाडौँको गल्ली गल्ली उफ्रँदै खेल्ने मेरो सपना अधुरो नै रहेको थियो। 2047 सालमा एसएलसी पहिलो श्रेणीमा पास भएको खुसीको समाचार आमालाई सुनाइरहँदा बालाई धेरै सम्झी। रिजल्ट आएको खबर पाएपछि महाराजगंजबाट न्यू रोडसम्म साथीसँगै दौडेर गोरखापत्र संस्थानको गेटमा पुगिरहँदा म बालाई सम्झिरहेको थिएँ। खुसीले सासको गति धक धक गर्दै थियो अनि आँखाहरूले बा खोजिरहेका थिए। जे कुरा आफूसँग छैन नि त्यो धेरै याद आउँछ भन्थे। सायद त्यस्तै भएको थियो त्यो बेला मलाई। एसएलसी प्रथम श्रेणीमा पास हुनु चान्चुने कुरा थिएन त्यो बेला। त्यसैले त्यो अपार खुसी आमालाई सार्दा बालाई मनले धेरै खोजिरह्यो। आमालाई सुखसँग पाल्छु भन्ने सपना मनभरि सम्हालेर पिपल्स क्याम्पस भर्ना भए। पढाइसँगै भिडियो ल्याबमा काम गरी ट्युसन पनि पढाउन थाले। खुल्ला प्रतिस्पर्धाबाट भानुभक्त मेमोरियल स्कुल पानी पोखरीमा शिक्षकमा नाम निकाल्न पनि सफल भए, जहाँ मैले 19 वर्ष सेवा गरे। मेरो पनि परिवार बन्यो, बहिनीको पनि घर जम भयो। आमालाई हलुका हुँदै गयो। उहाँले अस्पतालबाट अवकाश लिनुभयो। जीवनमा मैले असाध्यै माया गरेको मेरो आराध्य र ममतामयी आमाको बुढ्यौली दिनहरू बिस्तारै कष्टकर हुँदै गए। आमालाई मानसिक समस्या थियो। मलाई के लाग्छ भने बाको मृत्यु भएपछि उहाँको अन्तिम दर्शन गर्न नपाएको कुराले उहाँलाई धेरै आघात पारेको थियो। बेला बेला भनिरहनुहुन्थ्यो अन्तिम पटक देख्नै पाइन भनेर। त्यसपछि बेला बेला उहाँलाई समस्या देखिँदै आयो, तर हाम्रै लागि उहाँले आफूलाई बलियो बनाएर बाँच्नुभयो। तर सधैँ शरीरले साथ दिँदैन रहेछ। बुढ्यौलीसँगै शरीर कमजोर हुँदै जाँदा रोगले च्याप्न थाल्यो। 2052 सालदेखि आमाको मानसिक समस्या झन बढ्न थाल्यो। बाले छोडेर जानु भएपछि उहाँको सुख दुःखको मन भुलाउने साथी चुरोट बनेको थियो। चेन स्मोकर हुनुभयो, जसको कारण उहाँलाई दम भन्ने रोगले साथी बनायो। आफै जवान छोरा छोरीको बाउ बनिसक्दा पनि आमा देखेपछि सबै बिर्सन्थे।
काखमा लुटुपुटु हुन मन लाग्ने, आमाको मजित्रो ओढेर सँगै ढेसिएर बात मार्न मन लाग्ने रहेछ। फुर्सदको समय आमासँग बिताउँथे। फकाई फकाई चुरोटको मात्र घटाएर दिनको 2 खिल्ली मात्र खाने हुनुभयो। टिचिङ अस्पतालमा उहाँको चेकअप र नियमित फलोअप गर्ने गरेका थियौँ र एक दिन भर्ना गर्नै पर्ने अवस्था भयो। 19 दिन अस्पतालको सेरोफेरोमा बितेपछि दुवै फोक्सोले काम गर्न छाडेको डाक्टरले बताउँदा मन चिसो भयो। अरू बेला आमा नआत्तिनु, उपचार राम्रो भएको छ, निको भएर घर जानुपर्छ ल भन्दा हुन्छ भन्नुहुन्थ्यो। तर त्यो एक दिन आइसियु कक्षको बेडमा सुतिरहनु भएकी आमाले केही उत्तर दिनु भएन। हामीलाई हेरिरहनु मात्र भयो। सायद उहाँको अन्तर्मनले भनिरहेको थियो, अब म फर्कन सक्दिन। मेरो शरीरका अंशहरू यी छोराछोरीलाई मनभरि हेरिरहन्छु, आँखाको ढकनी बन्द नहुन्जे। दैवको अगाडि कसैको जोड चलेन। अन्ततः 69 वर्षकी उमेरमा उहाँले सदाको लागि आँखा चिम्लिनु भयो। म फेरि अर्को पटक चेतना शून्य भए। भाउजू चियाका गिलासहरू लिएर पस्नुभयो। हामी तीनैजना मौन थियौं। केही नबोली आफ्नो भाग चिया समात्यौं। आमा जानुभएको कति भयो? मौनता भङ्ग गर्दै मैले सोधे। गएको वैशाख 28 गते तिथि अनुसार वर्ष दिनको काम सक्यौं। 1 वर्ष भयो। जीवनको एक अध्यायको समाप्ति। एक आमा अनि एकल महिलाले प्रत्यक्ष अप्रत्यक्ष व्यक्त अव्यक्त रूपमा भोगेका शारीरिक, मानसिक, भौतिक, सामाजिक सबै नै भोगाई सहँदै संघर्षपूर्ण जीवनको अध्याय सकियो। उनले यो संसारिक जन्जालबाट मुक्ति त पाइन्, तर अरू एकल महिलाहरू भोग्दैछन् सांसारिक झोला। आमा र स्त्रीलाई धरती भनी भनी सबै चोट पीडा चाहनाहरू मनमै कुण्ठित पार्न विवश पारिन्छ, जसका कारण जीवन सरल हुँदाहुँदै पनि जटिल बनिरहेका छन्। कुराकानीका क्रममै उहाँले भने, टु बी फ्र्याङ्क, आमालाई मानसिक समस्या हुनुमा बाको असामयिक मृत्यु एक हो नै, त्यससँगै अरू पनि कारण छ। उहाँ सम्पन्न परिवारकी छोरी, तर विवाहपछि हदभन्दा धेरै दुःख पाउनुभयो। अर्को सत्य के लाग्छ भने यौवन अवस्थामा विधवा हुनुभयो। जवान उमेरकै देखेर कतिले लान्छु त भने, तर 3 जना बच्चाको भविष्यको कुरा थियो। आमालाई मात्र लान्छु भन्ने सन्तानको वास्ता गरेनन् कि? त्यस समयमा प्रेम बिनाको जीवन, यौन बिनाको जीवन, एक खालको सामाजिक बहिष्कार, अपमान, यी सबैको योग होला। आमा कुण्ठित हुँदै जानुभयो। अर्को महत्वपूर्ण कारण हाम्रो सामाजिक व्यवस्था थियो। एकल वा विधवा महिलाले दोस्रो बिहे वा दोस्रो साथी खोजे चरित्रमाथि प्रश्न उठाइन्छन्। झन् त्यति बेलाको सामाजिक अवस्था कहाली लाग्दथ्यो। मनका पीडाहरू कति व्यक्त कति अव्यक्त होलान्। मान्छेले मान्छेको सबै अवस्था बुझ्न सक्नुपर्छ। पुरुषवादी सोचले मात्र सोच्छन्। मान्छे भएर सोच्न अभ्यास गर्नुपर्छ। मेरो आमाको पुस्ताले त भोगे, तर अबको पुस्ताले स्त्री भएकै कारणले कुनै पनि विषयमा दबिएर कुण्ठित हुन नपरोस्। खुलेर बोल्न सक्नुपर्छ। यो सबै मेरो आमाको पीडा महसुस गरेर भन्दैछु। मेरो आमाप्रति समर्पित सच्चा श्रद्धाञ्जली हो यो। यति भनिसकेर बल्ल उनी शान्त देखिए। 40 वर्षदेखि दबिएको मनको वेदना पोको पारेका थिए। आमाको पीडासँगै छोरा जो पोखिएका थिए। त्यसपछि अरू केही पुराना फोटाहरू हेरियो अनि धन्यवाद बिदा भए। बाहिर उज्यालो, हरियाली र शान्त थियो। फेरि बुढा नीलकण्ठ क्षेत्र मलाई प्राकृतिक रूपमा असाध्यै रमाइलो लाग्छ। अघिल्लो दिन उनको मेसेज आएदेखि मनमा उब्जिएका सबै प्रश्नहरूको उत्तर पाएपछि मैले पनि शान्ति महसुस गरे।
तर मनले एकहोरो बात मारिरहेको थियो। वाह, हाम्रो समाजभित्रको एकजना आँटिलो पुरुष जसले सानैमा अनाहकमा बा गुमाउनु पर्दाको पीडासँगै आमाभित्रको मनोभाव आजसम्म दबाएर राखे, तर आज सबै निर्धक्क पोखेर खुला किताब बने।